नमस्कार सबैजनालाई, म तपाईँहरूको क्रिस सहानी। हामी सबैको जीवनमा एउटा घटना भएको छ, याद गर्नु भएको छैन, याद गर्नु भएको छैन भने छिटै त्यो कुरा याद गर्नुहुन्छ। 32 अथवा 28 दाँतमध्ये एउटा दाँत दुख्न थाल्यो भने हाम्रो जिब्रोले त्यसलाई चलाएको चलै गर्छ कि। हाम्रो जिन्दगी पनि त्यस्तै छ। हाम्रो जीवनमा कति कुरा राम्रो हुन्छ, राम्रो भइरहेको हुन्छ, हामी त्यसलाई छाडेर जुन एउटा नराम्रो भएको हुन्छ त्यो कुराको पछाडि कुद्छौँ, पुरै फोकस त्यसमा लगाउँछौँ, त्यसले गर्दाखेरि अझै बिग्रिँदै जान्छ, वर्स्ट हुन्छ कि। सो यही कुरालाई ट्रस्ट्याउने एउटा रियल स्टोरी छ, टेरेरिया ट्रेन्ड भन्ने एउटा लेडीको रियल स्टोरी, गएर गुगलमा सर्च गर्नु होला। उहाँको जुन स्ट्रगल छ नि, स्पेसली भिडियो चाहिँ हाम्रो लेडिजहरूको लागि, दिदीबहिनीहरूको लागि, अनि त्यो व्यक्तिको लागि पनि जसले यतिखेर सोच्दै हुनुहुन्छ कि सबै सक्यो अब, केही पनि छैन, सक्यो, लिटरली सबै सक्यो अब, केही पनि छैन, म केही गर्न सक्दिनँ, सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। टेरेरिया ट्रेन भन्ने जुन लेडी हुनुहुन्छ नि, पढ्न लेख्न पाएन कि सानैदेखि। उसको भाइ स्कुल जान्थ्यो, ऊ स्कुल जान पाउँदैन थियो किनकि ऊ छोरी थियो नि त, स्कुल जान पाउँदैन थियो। अनि भाइ स्कुलबाट घर आउँदाखेरि उसको होमवर्कहरू सबै उसले गरिदिने गर्थ्यो। त्यस्तो गर्दै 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 एक दिन स्कुलमा चाहिँ जस डिस्कस भएछ टिचरहरूको बिचमा, यो विद्यार्थी यति लोदु छ, केही जान्दैन तर होमवर्क चाहिँ सबै गरेर ल्याउँछ कसरी। यो कुरालाई खोज्दै जाँदाखेरि टेरेरिया ट्रेन्डको घरमा पुग्छ, अनि त्यहाँनिर गएर बुझ्दाखेरि दिदीले गरिदिँदो रहेछ होमवर्क। यो स्टोरीमा धेरै कुराहरू छ ल, म छोटकरीमा बताउँछु, बिचको कुराहरू हटाइदिएको छ ल। यसो देखेपछि त्यो टिचरहरूलाई के फिल हुन्छ, अनि त्यो लेडिजको जुन टेरेरिया ट्रेन भने लेडिज हुनुहुन्छ, उहाँको प्यारेन्ट्ससँग कुरा गर्नुहुन्छ कि टिचरहरूले, कि यो बच्चालाई पनि स्कुल पठाउनु, तपाईँको छोरीलाई पनि स्कुल पठाउनु, त्यसो भन्छन्। तर चलन छोरीहरूलाई स्कुल पठाउनु हुँदैन, जान दिएन स्कुल उसलाई, उसकै भाइले पढ्यो, उसलाई चाहिँ जान दिएन। त्यसो गर्दा गर्दै 11 साढे 11 वर्षको भयो उनी चाहिँ, त्यो उमेरमा उनको बिहे गरिदियो, बिहे भयो। अब बिहे भएपछि त्यही त हो नि, अब 11.5 वर्षको उमेरमा कसैको बिहे हुनु भनेको जस्ट इमेजिन गर्नु त। बिहे भयो अनि बिहेपछि लगभग 18 वर्षमा नानीहरू भयो उसको, अनि जिन्दगी चलिरहेको थियो। अनि अचानक त्यो गाउँमा केही च्यारिटी, केही संस्थाहरू आए, त्यो लेडीमा केही देख्यो, केही चिज देख्यो तिनीहरूले, अनि तिनीहरूले क्वेसन गर्यो, तँलाई कुनै विस थियो, तेरो कुनै विस पुरा गरिदिनु भने त पहिलो कुन विस छ तेरो जुन त पुरा गर्न चाहन्छस्। अन्त लेडीले के भनिन् थाहा छ, म स्कुल जान चाहन्छु, पढ्न चाहन्छु। देन त्यो च्यारिटीवालाहरूले उसलाई स्कुल जाने माहौल बनाइदियो, त्यहाँबाट सुरु भयो। बिचमा धेरै कुराहरू छ त मैले गरिनँ, त्यहाँ धेरै कुराहरू भयो कि, बिचमा धेरै कुराहरू भयो। त्यसपछि उसले के बुझिन् भने, त्यो लेडीले, पढ्न नभएको लेडीले के बुझिन् भने, भन्दाखेरि, विस भन्दाखेरि, लेख्दाखेरि पुरा हुँदो रहेछ। अनि उसले हरेक स्टेप, हरेक लाइक हुन्छ नि गोलहरू पढ्यो, पढेपछि अब के गर्ने त, के पढ्ने, स्कुल सक्यो, 12 त्यो गोल लेख्दै गयो कि, 12 ब्याचलर सक्ने, मास्टर्स गर्ने, के छ अगाडि गर्दै जाने, लेख्दै गयो, लेख्दै गयो। उसको आफ्नो जति गोल छ नि लेख्दै लेख्दै उसले चट्टान मुनि चाहिँ राख्ने गर्दा क्या, बट्टाहरूमा भेला पारेर, अनि गोल लेख्यो पुरा गर्ने, गोल लेख्यो पुरा गर्ने, त्यसको लागि ज्यान लगाउने, त्यस्तो गर्दा गर्दा अहिले उनी डक्टर हुन्, टेरेरिया ट्रेन्ड भन्ने लेडी भनेर सर्च गर्नु होला गुगलमा, आउँछ उहाँको फोटो पनि हेर्नु होला। अहिले उहाँ डक्टर भनौँ न, जस च्यारिटी चलाउने, धेरै कामहरू गरिसक्नु भएको छ कि। भन्न खोजेको स्टोरीमा त धेरै कुराहरू छ, उहाँको स्ट्रगलहरू त धेरै छ, तर जसको 11.5 वर्षमा बिए भयो, 18 वर्षमा नानी भयो, स्कुल पढ्न पाएन, टोटली अन्डर प्रिभिलेज ठाउँमा बसेर उसले त्यसरी अचिभ गर्न सक्छ भने हामी किन नै, हामी चाहिँ किन नै के, हामीमा त सबै कुरा ठिकै छ नि त, हात खुट्टा आँखा अनि सोच्न सक्ने दिमाग, सबै कुरा ठिकै छ नि। तर पनि हामी आत्तिन्छौँ, डराउँछौँ, पछाडि सर्छौँ, सपोर्ट खोज्छौँ, अझै आफैले गर्न सक्छौँ। एन्ड मोस्ट इम्पोर्टेन्ट, हामी चाहिँ डेभलप ठाउँमा छौँ कि, हरेक चिज चाहिँ यहाँनिर चुट्की बजाउँदै हुन्छ कि,
फेसिलिटिज हेर्नु न, कति फेसिलिटिज छ, सब चिज छ, तर पनि हामी पछाडि सर्दैछौँ कि, पछाडि हरेक कुरामा पछाडि। के कुरामा अगाडि छौँ त, कसैको एक्टिङ गर्नलाई, लाइक को ट्रेन्डमा छ टिकटक अथवा के के ट्रेन्डमा छ, कसले के लगायो त्यतातिर गयो, अरू जुन आफ्नो अपडेट हुन्छ, आफूलाई जुन आफ्नो लागि जुन स्किल सिकिन्छ त्यतातिर फोकस छैन नि त हाम्रो। सबै फेसिलिटी छ त्यसले गर्दा पनि बिगारेको हो। हातमा मोबाइल छ भन्ने बित्तिकै खाना पाइहाल्यो, लाउन पाइहाल्यो, सबै चिज छ, त्यसले गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त अब हामीले, के गर्नु पऱ्यो, परेन नि, मम ड्याडले सबै गरि नै दिनुभएको छ। धेरै कुराहरू छ त्यस्तो, फेसिलिटिज धेरै छ जसले बिगारिरहेछ, र कतिजनालाई चाहिँ त्यो फेसिलिटिज नभएर चाहिँ उहाँहरूले केही गर्न सक्नु भएको छैन कि। सो ओभरअल बस्नुहोस्, आफूलाई सोध्नुहोस्, मैले के गर्दा ठिक हुन्छ, कहाँ चाहिँ जाने, जन्मिन त जन्मियो, अब झुकेर जन्मिहाल्यो होइन, पृथ्वीमा जन्मियो, किन चाहिँ आएको हो कि, एक्ज्याक्टली किन आएको हो म चाहिँ यहाँ, के गर्न आएको हो, अरू स्ट्रगलहरू त छँदैछ नि, त्यसपछिको स्ट्रगल जर्नी त छँदैछ नि, गरौँला नि, सकिन्छ नि, मान्छेहरू नमरुन्जेल त स्ट्रगल गर्नै पर्छ, जति टाउको फुटायो भने, जति रोयो पनि, जति गरायो भने, स्ट्रगल त गर्नै पर्छ नि। हामीले पाएको जुन फेसिलिटिज छ नि त्यसलाई युटिलाइज गरौँ, एन्ड तपाईँको 90% प्रब्लम नि, मैले आफ्नो एक्सपिरियन्समा भनेको 90% प्रब्लम कहाँ गएर सल्भ हुन्छ थाहा छ, तपाईँको लाइफको है, लाइफको, नभए आफू पनि रियलाइज गर्नु यो कुरा, मैले भन्दै गरेको कुरा एक्चुली रियलाइज गर्नु, तपाईँको 90% प्रब्लम कहाँ गएर सल्भ हुन्छ भने नि, अभिभावकलाई ब्लेम गर्न छोड्यो भने कि, मम ड्याडले यो गर्दैन, मम ड्याडले त्यो गर्दैन, मम ड्याडले यो हामीले छोडि नै दिउँ भने नि, हाम्रो प्रब्लम सल्भ के, प्रब्लम सल्भ, 90% प्रब्लम सल्भ, आफूमाथि जिम्मेवारी आउँछ नि त त्यसो गऱ्यो भने, मम ड्याडले गरेन अब मैले गर्नुपर्छ भने प्रब्लम सुरु हुन्छ क्या त्यहाँनिर। अनि वायद कुरामा टाइम स्पेन्ड गर्ने चाहिँ मनै लाग्दैन क्या, वायद कुरामा टाइम स्पेन्ड गर्न मन लाग्दैन कि, आफूमा चाहिँ हुनु पऱ्यो पहिला के, आफूमा चाहिँ हुनु पऱ्यो कि पहिला, मलाई यो गर्नु छ जसरी पनि गर्नु छ अरे, यही गर्ने भनेर तपाईँलाई कसैले मोटिभेट गरेर, तपाईँलाई कसैले हेल्प गरेर, तपाईँलाई कसैले सिकाएर कहाँ हुन्छ त, हुँदैन नि त, स्कुलमा पनि सिकाएको नि त हामीलाई, धेरै कुरा सिकाएको नि त स्कुलमा कि होइन, मम ड्याडले पनि धेरै कुरा सिकाउनु पर्छ, र खोइ कहाँ गयो त सिकेको कुराहरू, सोसाइटीले कति कुरा सिकायो, कहाँ गयो त्यो कुराहरू, कहीँ छ छैन नि, आफूमा हुनु पऱ्यो, आफूभित्रै हुनु पऱ्यो, अनि मात्रै गएर के गर्न सकिन्छ, कसैले सिकाइदिन्छ, कसैले सपोर्ट गरिदिन्छ, हुँदैन, आफूले कमाएको 1,000 खर्च गर्नु पऱ्यो भने कस्तो दिमाग घुम्छ कि, तर आफन्तसँग बाबुआमासँग कसैसँग लिएको पैसा 10,000 खर्च गर्नु पनि केही सोच्नु मन लाग्दैन, यतिकै उडाइदिन्छ त्यो पैसा, जिम्मेवारी आफूमाथि लिनु पऱ्यो कि। एन्ड आइसक्यो पृथ्वीमा भने, वर्ल्डमा आइसक्यो भने पनि डेफिनेटली आफ्नो आइडेन्टिटी चाहिँ आफैले बनाउनु पर्ने हुन्छ कि, आफैले एनी हाउ आफैले बनाउनु पर्ने हुन्छ, यो टेम्पोररी चिजहरूमा चाहिँ टाइम दिनलाई छोड्नु पऱ्यो कि। लाइक मसँग कनेक्टेड पर्सनहरू त्यस्तै हुनुहुन्छ, मेरो च्यानलमा त्यस्तै पर्सनहरू हुनुहुन्छ जो यो कुराहरू सुन्न चाहनुहुन्छ, यो कुरा जसलाई खाँचो छ उहाँहरू नै हुनुहुन्छ, त्यही भएर मैले यसरी आफ्नो फ्यामिली जस्तो यसरी आफ्नो एक्सपिरियन्ससँगै धेरै कुराहरू बोलिरहेको हुन्छु। सो यो फ्याक्ट हो तपाईँको, जस्तै हामी जस्तो युथहरूको लागि यो चाहिँ फ्याक्ट हो, हाम्रो लागि हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो करियर, हाम्रो डेस्टिनेसन हामीले आफै चुज गर्नुपर्ने हुन्छ, र हाई लेभलमा हाई भ्याल्यु क्रिएट गर्ने खालको डेस्टिनेसन चुज गर्नुपर्छ। तपाईँ भातको लागि झगडा गर्नु भने भातै पाउनुहुन्छ क्या, सुनको लागि झगडा गर्नु भने सुन पाउनुहुन्छ कि। सो चोइस इज इन्टायरली युवर्स कि कुन चिजको लागि म झगडा गर्ने हो आफूसँग। एन्ड लास्ट थिङ, लास्टमा चाहिँ के भन्यो भने नि, पैसा, परिवार, साथी, करियर, आफूले सोचे जस्तो लाइफ बाहिर छैन, बाहिर कहीँ छैन, यो मिसअन्डरस्ट्यान्डिङमा चाहिँ नबस्नु, आफूलाई मिसकन्सेप्टमा चाहिँ नराख्नु कि बाहिर छ, यहाँ छ, यहाँनिर यहाँ छ, यो त आफ्नो एक्सपिरियन्समा बोलेको मैले चाहिँ, यहाँ छ सबै, यहाँबाट सुरु गर्नु, यहाँबाट निकाल्नु, यसलाई जति अपडेट गर्नुमा त्यति हुन्छ। एकजना टिचरले स्कुलमा पढाउनुहुन्छ भने उहाँले चाहिँ टिचर माइन्डसेट नै बनाउनु भएको हुन्छ कि, एउटा ब्याङ्कमा काम गर्ने व्यक्तिले आफूलाई ब्याङ्कर टाइपकै पर्सनालिटीमा ढालेको हुन्छ कि, एउटा सिटी सवारी कुदाउने अथवा ड्राइभर जो हुनुहुन्छ उहाँले चाहिँ आफूलाई ड्राइभर जस्तै आफूलाई ट्रेन गर्नुभएको छ, र उहाँ ड्राइभर हो कि,
सो अब चाहिँ तपाईँ र मेरो कुरो, हामी के भन्ने र के को लागि आफूलाई तयारी गर्ने? टाइम चाहिँ लाग्छ, जेमा पनि टाइम लाग्छ, जति सानो चिज त्यति थोरै टाइम लाग्छ, जति ठुलो चिज छ त्यति ठुलो धेरै टाइम लाग्छ। एन्ड अटो र रिक्सा बोलाउँदाखेरि यसरी गरेर बोलाइन्छ, यहाँ आइज, ओए यहाँ आइज, ओ रिक्सावाला भैया यहाँ आऊ भनेर बोलाइन्छ। ऊ तपाईँ उभिएकै ठाउँमा तपाईँको घरमै पुगिदिन्छ तपाईँलाई लिनलाई, तर प्लेन चढ्नलाई 2 घन्टा अगाडि नै गएर एयरपोर्टमा उभिनुपर्छ। डिसाइड गर्नु अटोवाला भन्ने कि प्लेनको क्यारेक्टरमा जाने। जुन चिजलाई बन्न धेरै ढिलो टाइम लाग्छ नि, त्यो चिजको रियल भ्यालु हुन्छ कि, रियल आफ्नै भ्यालु हुन्छ कि। जुन चिज एकैछिनमा बन्छ नि, लाइक अटो अटोहरू बनाउनलाई त टाइम नलाग्ला होइन, हामी त इन्जिनियर होइन, टाइम नलाग्ला, टाइम लागेन, त्यही अनुसार त्यसको भ्यालु त्यस्तो छ नि। एउटा प्लेन बनाउनलाई कति टाइम लाग्छ, त्यही अनुसार त्यसको भ्यालु त्यस्तै छ। सो यहाँ छ सबै कुरा, सोच्नुहोस्, बुझ्नुहोस्, स्टोरी कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। स्टोरीलाई चाहिँ लम्ब्याइन, त्यही कुरालाई क्लियर गर्ने कोसिस गरेँ बिचमा प्र्याक्टिकल कुराहरू हालेर। सो स्टोरी कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। आजको लागि यति, हस् त।